नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्यूजमा। म मधुकर लुइटेल। दर्शकवृन्द, विकृति, विसङ्गति र भ्रष्टाचारले जडा गाडेको हरेक क्षेत्रलाई प्रहार गर्दै अघि बढेको हाम्रो अभियान निरन्तर जारी रहनेछ। हामीले मिसन न्यूज मार्फत शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा मौलाएको विकृति, भ्रष्टाचार लगायतका तथ्यहरू सार्वजनिक गर्दै आएका छौं। त्यसको निरन्तरता हुने नै छ। आज हामीले राष्ट्रिय विभूति गौतम बुद्धको जन्मथलो लुम्बिनीको विषयमा चर्चा गर्दैछौं। आज आम नेपालीको मन दुख्ने त्यो तथ्य केलाउँदैछौं। हो, गौतम बुद्धको जन्मथलो र लुम्बिनीका विषयमा फैलाइएको भ्रम चिर्दैछौं। इतिहास साक्षी छ, गौतम बुद्धको जन्मथलो लुम्बिनी अरू कसैको होइन, नेपाली मनको हो, नेपालीको आत्मा हो। तर भारतले उत्तर प्रदेशको पिपरा हावामा गौतम बुद्धको जन्मथलो लुम्बिनी जस्तै हुबहु नक्साङ्कन गरेर विश्व समुदायलाई ढाँट्दैछ। तर नेपाल सरकारले कुनै चासो र कूटनीतिक पहल गरेको देखिँदैन। नक्कली कपिलवस्तुको भ्रम चिर्न हामीले तपाईलाई यथार्थता देखाउँदैछौँ। भारत सरकारले नक्कली कपिलवस्तु निर्माण गरेको छ। नेपाल भारत सिमाना अन्तर्गतको उत्तर प्रदेश राज्यको सिद्धार्थनगर जिल्ला स्थित पिपरहवा भन्ने स्थानमा नक्कली कपिलवस्तु निर्माण गरेको हो। भारतले भगवान गौतम बुद्धका बाबु राजा सुदोधनको दरबार नेपालमा नभई भारतमा भएको दावी गर्दै उक्त दरबार निर्माण गरेको हो। कपिलवस्तुको बन्सार नाका चाकर चौडदेखिको 3 किलोमिटर दक्षिणमा सो दरबार निर्माण गरिएको छ। प्राचीन कला तथा संस्कृतिको नक्कल गरी भारतीय पुरातत्वविदहरूको सहयोगमा उनीहरूले नेपालको जस्तै प्राचीन कपिलवस्तु निर्माण गरेका हुन्। भारतको अलीगढवा र पिपरहवामा बनाइएका नक्कली कपिलवस्तु अझै निर्माण विस्तार भइरहेको छ। त्यहाँ रहेका ठूला ठूला बोर्डहरूमा राजा सुदोधनको दरबार र भगवान गौतम बुद्धले 29 वर्ष बिताएको स्थल भनेर लेखिएको छ। सुर्ती चुना इँटाको धुलो र चाक्लो इँटाबाट अझै दरबार निर्माण कार्य भइरहेको छ। केही वर्ष यतादेखि भारतले यस क्षेत्रलाई कपिलवस्तु नामाकरण गरी व्यापक भौतिक पूर्वाधारको विकास समेत गरिरहेको छ। भारत सरकारले त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थल समेत निर्माण कार्य सुरु गरेको छ। हरेक निकाय तथा भारतीय सञ्चार माध्यम तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा त्यो नै प्राचीन कपिलवस्तु भएको व्यापक रूपमा भ्रामक प्रचार पनि गरिरहेको छ। भगवान गौतम बुद्धको अष्टधातु राखेको उक्त स्थललाई उनीहरूले प्राचीन कपिलवस्तु भनेर प्रचारबाजी गरेपछि नेपालमा रहेको प्राचीन कपिलवस्तु ओझेलमा पर्ने अवस्था देखिएको हो। सन् 1962 मा भारतीय पुरातत्वविद श्रीमती देवला मित्राले नेपालको प्राचीन कपिलवस्तु उत्खनन गर्दा पर्याप्त प्रमाण नभेटिएको हुँदा यो प्राचीन कपिलवस्तु नभएको भन्दै भारतको पिपरहवामा रहेको भिक्षु बस्ने स्थानलाई प्राचीन कपिलवस्तु भएको दावी गरेपछि भारतले पनि यसलाई प्राचीन कपिलवस्तु नै भएको दावी गर्न थालेको हो। तर भारतले दावी गरेको कपिलवस्तुमा न त बुद्ध ग्रन्थ दिव्ययानका अनुसारको नदी, पहाड र हिमाल देखिन्छ, न त 5औं तथा 7औं शताब्दीका चिनिया विश्वयात्रीले भनेका कुराहरू नै देखिन्छन्। एउटा भ्रामक प्रचारबाजीको भरमा भारतले पर्यटकहरूलाई झुक्क्याएर आफ्नो कपिलवस्तु सक्कली भएको दावी गरिरहेको छ। प्राचीन कपिलवस्तु तिलौरा कोट दरबारलाई जातक निदान कथा, ललित विस्तार, बौद्ध ग्रन्थ, ऐतिहासिक अभिलेख, मगध सम्राट अशोकद्वारा निर्मित स्तम्भ, चिनिया विश्वयात्री फ्याहन र वेनसाङको यात्रा विवरण लगायतले नेपालको तिलौरा कोट नै प्राचीन कपिलवस्तु भएको पुष्टि भएको लुम्बिनीका जानकारहरू बताउँछन्। सक्कली चाहिँ त हाम्रो लुम्बिनी हो। उत्खनन गरेको वस्तुहरू छ नि, तिलौरा कोट हो, लुम्बिनी नै भयो। त्यहाँबाट उत्खनन गरेका वस्तुहरूबाट हाम्रै हो भन्ने कुरा प्रमाणित छ। त्यति मात्र होइन कि उनको मामा घर उता के अरे मामा घरदेखि परासी नजिकै मामा घर भएको इत्यादिबाट पनि त्यो चाहिँ प्रमाणित छ। एउटा के हो भने बुद्धले उता गएर ध्यान गरेका थिए होइन, त्यहाँबाट उनलाई जुन ऊ भयो के अरे के इन्लाइटनमेन्ट भन्ने बुद्धत्व प्राप्त भयो, त्यो चाहिँ उतैपट्टि प्राप्त भएको हो है। पछि मरेको पनि उतै हो, फेरि मर्न चाहिँ उतै मरेको हो देउरियामा। तर जन्म चाहिँ त यही नै कसैले पनि गरेको थियो। 1-2 जना त्यो भारतीयहरूको कहिलेकाहीँ कुनै भारतीयको अलिअलि दुष्ट प्रवृत्ति हो त्यो चाहिँ।
भारतको पिपर हावामा न त सम्राट अशोकले स्थापना गरेका अशोक स्तम्भ नै भेटिन्छन्, न त्यहाँ कुनै नदी नै छ। तर पनि भारतीय सरकार कपिलवस्तु आफ्नै देशमा भएको सिद्ध गर्न लागि परेको छ। तर पनि नेपाल सरकार भने मूकदर्शक बनेर बसेको छ। यसका सम्बन्धमा सरकारले कुनै पनि औपचारिक कूटनीतिक पहल गरेको छैन। करिब 3000 वर्ष पहिले निर्माण गरेको यस दरबारलाई 5औं शताब्दीका चिनिया विश्वयात्री सुहान र 7औं शताब्दीका वेन्साङको यात्रा विवरण अनुसार भागीरथी नदीको किनारमा अवस्थित र ठूलो पर्खालले घेरिएको यस दरबारलाई नै प्राचीन कपिलवस्तु भएको उल्लेख यात्रा वृत्तान्तमा गरेको पाइन्छ। जापानका विश्व प्रसिद्ध पुरातत्वविद प्राध्यापक जुराइयो नाकामुरा र पूर्णचन्द्र मुखर्जी समेत नेपालमा रहेको तिलौराकोट दरबार नै प्राचीन कपिलवस्तु भएको पुष्टि गरेको बताउँछन् इतिहासकारहरू। यो लुम्बिनी भन्ने कुरो चाहिँ विश्व सम्पदामा यो सूचीकृत भएको हो। यो चाहिँ नि नेपालको कपिलवस्तु भन्ने कुरो विश्व सम्बन्ध उसमा पनि भएको छ, विश्व उसमा है। अब अर्को कुरो उसको युएनको महासचिव के उथान्त पहिला हुनुहुन्थ्यो, उहाँले पनि लुम्बिनी विकास कोषै सञ्चालन गरेको उहाँले हो। त्यसकारण चाहिँ नि यो आज मलाई लाग्छ 72 तिर हुनुहुन्थ्यो होला, उहाँ युएन महासचिव हुनुहुन्थ्यो। त्यस टाइममा लुम्बिनीलाई उहाँले चाहिँ नि विकास गर्न खोजेको भएर यो चाहिँ नि इन्डियाले अब भन्नु बेकारै जस्तो लाग्छ। र नेपालमा जहिले सरकार तरलतामा हुन्छ त्यस टाइममा इन्डियाले सधैँ भन्ने कुरो यही नै हो। भारतले नक्कली कपिलवस्तु निर्माण गरेपछि अहिले भारतको बाटो हुँदै आउने पर्यटकहरूको आवागमनमा निकै कमी आएको छ। भारतीय गाइडहरूले नेपालको कपिलवस्तु नक्कली भएको र भारतको असली भएको भन्दै भ्रम सिर्जना गरेपछि उनीहरू नेपाल आउनुको साटो भारतकै नक्कली कपिलवस्तु हेरेर फर्कने गरेको लुम्बिनी विकास कोषका कर्मचारी बताउँछन्। तिलौराकोट प्राचीन कपिलवस्तु दरबार उत्खनन गर्दा भेटिएका सामग्रीहरू राखिएको कपिलवस्तु संग्रहालय समेत अहिले ओझेलमा परेको छ। पर्याप्त प्रमाणको रूपमा रहेको संग्रहालय एउटा जिउँदो प्रमाण हो। यहाँ मौर्यकाल कुषाणकालीन पुरातात्विक सामग्रीहरूले प्राचीन कपिलवस्तु दरबार यही भएको दावी गर्छन्। यहाँ हरेक सुन तथा चाँदीका असरफी, प्राचीन भाँडाकुँडा, शिलास्तम्भ तथा अन्य वस्तुहरूबाट दरबार यही भएको दावी संग्रहालयका कर्मचारी बताउँछन्। सरकारी उदासीनता र हेलचेक्राइका कारण यस दरबारको थप उत्खनन र संरक्षण भएको देखिँदैन। चारैतिर झाडी र जंगल मात्र देखिन्छ। उत्खनन भएका वस्तुहरू समेत अलपत्र अवस्थामा छन्। बाहिरबाट जंगल जस्तो देखिने उत्तर दक्षिण 1700 फिट लामो र पूर्व पश्चिम 1300 फिट चौडा क्षेत्रफलमा रहेको यस दरबारको चारैतिर 8 फिट चौडा सुरक्षा पर्खालले घेरिएको छ। राजा सुतोदनको राजप्रसाद तिलौराकोट दरबारभित्र मुख्य दरबार, पूर्वी र पश्चिम द्वार तथा यसको 500 मिटर उत्तर राजा सुतोदन र मायादेवीका स्तूपा छन्। नक्कली कपिलवस्तुलाई भारतले दिग्भ्रमित पार्न कृत्रिम नदीको रूपमा नहर समेत निर्माण गरेको छ। एकातिर भारतले पिपर हावालाई प्राचीन कपिलवस्तु भएको कुरामा जोडका साथ उठान गरेको छ भने त्यसको विकास तथा भौतिक पूर्वाधार निर्माण गर्न युद्ध स्तरमा लागेको छ। तर दिनानुदिन जंगलमा परिणत हुँदै गएको नेपाल स्थित प्राचीन कपिलवस्तुको विकासमा भने सरकारले कुनै ध्यान दिएको पाइँदैन। न त भारतले दावी गरेको विषयको खण्डन नै गरेको छ, न त यहाँको अन्तर्राष्ट्रिय रूपमा प्रसार नै। लुम्बिनी विकास गुरु योजना भनी लाखौं खर्च गरिएको छ। तर भगवान गौतम बुद्धले तिलौराकोटमा 29 वर्षको युवा अवस्था बिताएका र उनका पिता राजा सुतोदनको राजप्रसादको रूपमा परिचित छ यो थलो। बुद्धस्थल प्राचीन कपिलवस्तु तिलौराकोटको पाइला टेक्दा बुद्धत्व पाएको अनुभूति गर्छन्। शान्तिको अथाह सरोवर तिलौराकोट आउँदा मन शान्त भएको ठान्छन् भन्ने इतिहासमा लेखिएको पाइएको छ। बुद्धको अमूल्य समय बितेको यस दरबारको न त कुनै गुरु योजना छ, न त संरक्षण नै। हामीले देखाएको दृश्यले हरेक नेपालीको मन दुखेको छ। तपाई आफ्नै भन्नुहोस्, एउटा नेपालीको शिर झुक्ने गरी गरिएको कुप्रचार नै तपाईको मन कति कुँडिएको छ। तर जिम्मेवार निकायका हाम्रा महामहिमहरूको शिर लाजले झुकेको छैन।
भारतले दावी गरेको कपिलवस्तुमा न त बुद्ध ग्रन्थ दिव्ययानका अनुसारको नदी पहाड र हिमाल देखिन्छ, न त 5औं तथा 7औं शताब्दीका चिनिया विश्वयात्रीले भनेका कुराहरू नै देखिन्छन्। एउटा भ्रामक प्रचारबाजीको भरमा भारतले पटक पटक पर्यटकहरूलाई झुक्क्याएर आफ्नो कपिलवस्तु सक्कली भएको दावी गरिरहेको छ। बाँकी प्रसङ्ग पुनः कोट्याउनेछौँ एकैछिनको विश्रामपछि।